Ghumante, the amazing travelers. जाँदैछौ घुम्नलाई उकाली ओह्राली भजङ्गानी झरना र डाँडैको चौपारी खोला नाला लेक बेसी देउराली समेटी बाँचुन्जेल हाम्रै देश कुना कुना घुम्ने हो हिमाल पहाड चढ्ने हो तँलाई म देश डुल्ने हो कुना काप्चा पुग्ने हो पुरै नेपाल घुम्ने हो किनकि घुमन्ते घुमन्ते हामी पर्यौँ घुमन्ते नजिकको तीर्थ हेला भने जस्तै काठमाडौँ उपत्यकाबाट नजिक भएर पनि ओझेलमा परेको गन्तव्य हो काभ्रेको बेतानचोक नारायणथान डाँडा। काठमाडौँबाट करिब 50 किलोमिटर दक्षिण पूर्वी भागमा पर्ने यो डाँडाबारे यस अगाडि हाम्रो एकजना घुमन्ते मित्रको यात्रा कथा प्रकाशित भइसकेको छ। उनैको पूर्व यात्रा अनुभव अनुसार काठमाडौँ बनेपा पनौती खोपासी भएर ढुङखर्क हुँदै बेतानचोक जाने हामीले निधो गर्यौं। शुक्रबार बिहानको खानापछि हाम्रो यात्रा सुरु भयो। काठमाडौँबाट हामी 4 जना र 1 जना मित्र धुलीखेलबाट जाने भएकाले हामी पनौतीमा भेटेर ढुङखर्कतर्फ लाग्यौं। कता करिब 45 मिनट जतिको यात्रापछि हामी बेतानचोकको फेद ढुङखर्क पुगेर बेलुकालाई आवश्यक सामान खाजा पानी र आलु किनमेल गर्यौं। सही बाटो बेला पारेछ हात दुखाउँदा लाइफ चेन्जिङ फुटेज पाउँदैछ। ढुङखर्क पुग्दा गाउँघर हरियाली र बिस्तारै हुँदै गरेको विकास देख्दा हामीलाई निकै खुसी लाग्यो। केही समय त्यहाँ बसेर नास्ता पानी गरेपछि बिस्तारै कच्ची बाटो उकालो लाग्यौं। सिमसिम पानी परेकाले यात्रामा थप मजा भइरहेको थियो। धुलो धुवाँबाट पर हराभरा प्रकृतिको न्यानो काखमा रुमलिँदै हाम्रो यात्रा अघि बढ्छ। 2-4 शब्द केही छ कि आशिष? अहिले केही छैन अहिले चाहिँ हामी बिच बाटोमा पानी भर्ने लास्टमा पानी भर्दैछौँ। अब घर पनि गाउँको लास्टै घर होला। अब जङ्गलको बाटो पानी भर्ने ठाउँ छैन, माथि पनि पानी छैन। सो अब विकास 2 शब्द अब कति बेला पुगिन्छ, ढिलै हुन्छ होला आज, ढिलै हिँड्ने गरेर। यसो हामी आफूलाई पनि खिचौँ न हो। ल है कस्तो फ्रेस भएको यार। ल ओ माई गड अक्सिजन। संयोग भनौं या दुर्भाग्य, लगेका 3 दुई पाङ्ग्रे सवारी मध्ये 2 चाहिँ होन्डाको हर्नेट भन्ने बाइक थियो। काठमाडौँको चिल्लो सडकमा घगडान दौडिने यो बाइक पछाडि कच्ची बाटोमा चाहिँ नुन खाएको कुखुरा जस्तो हुने रहेछ। बाइकले नतानेको भएर म चाहिँ अलि उकालो हिँडिरहेको छु अनि मेरो साथी चाहिँ अगाडि गएको छ बाइक लिएर। मारी एक्सिलेटर दबाउँदा पनि साइकल भन्दा कम गतिमा दौडिने, धेरै ठाउँमा ओर्लेर धकेल्न परेको थियो हामीलाई।
करिब आधा घण्टापछि हामी मोटर बाटोको अन्तिम बिन्दुमा पुगेर बाइक कुनापट्टि पार्किङ गर्यौं। जङ्गल निकै घना र सुनसान भएकाले बाइक रातभर छोड्नलाई हल्का असहज नलागेको होइन, तर स्थानीयले त्यस्तो केही फरक नपर्ने कुरामा हामीलाई आश्वस्त पार्नु भएको थियो। केही बेरको विश्रामपछि मोटर बाटो छोडेर हामी अब बिस्तारै जङ्गलको बाटोतर्फ लाग्यौं। बिच बाटोमा बसेर बिस्कुट खाँदै बिहानको ब्रेकफास्ट अहिले नै फाँक। हाम्रो करेन्ट एल्टिट्युड चाहिँ 2655 50 झन्डै 2660 मा। टेम्परेचर चाहिँ 13.8 सहरी कोलाहलदेखि टाढा हाम्रो दिग्गज गन्तव्य बेथानचोक केही बेरको ठाडो उकालोपछि बेलुकी पख पुग्यौं। ल हामी यहाँ दाउरा खोज्न हिँडिरहेको छ, खिम्रो पुरै खोडा लिएर एकदम मजा देख्छ। मजा भइरहेछ रैला, मजा भइरहेछ होइन। मलाई चाहिँ खास काँचो दाउरा चाहिँ बल्दैन जस्तो लागेको थियो। यो चाहिँ मेरो शिवरात्रिको एक्सपिरियन्सले चाहिँ भिजेको दाउरा चाहिँ बल्दैन, काँचो चाहिँ बल्छ। ठिक छ, हाम्रो केटाहरू चाहिँ दाउरा हन्टिङ छ होइन। अब के गर्नु, दाउरा अलिक दुःख रहेछ यो ठाउँमा। ल हाम्रो कञ्चन दाइले चाहिँ स्पेसल चिया बनाउनु। मेरो माथिको है, एउटा मेरो सकुशल हुनु पर्यो। स्पेसल चाय हो क्या है। कस्तो सत्य मिठो छ यार। बेथानचोकको हाम्रो फर्स्ट पूर्वी खै लाइट बाल्यो नि कता खै आशिष मलाई पनि देखिनु पर्यो। अब गयो है छस टिमुर सही जात। तर यो चाहिँ सही हो। यो चाहिँ हाम्रो चाउचो साँधेको चाउचोको लागि इन्ग्रिडियन्ट चाहिँ कागती काट्न बाँकी छ, लसुन बाँकी छ, चाउचो हाल्न बाँकी छ, धनियाँ पनि छ। यहाँ छ कि हामीसँग के छैन। बिहान उठ्दा मौसम धुम्म थियो, चारैतिर हुसु र कुहिरोले ढाकेको थियो। चिया खाएर बेथानचोक डाँडा वरपर घुमेर केही समय बितायौं। ठट्टै ठट्टामा घुमन्तेको एउटा गीत फुर्यो र बेथानचोक डाँडामा गुन्जियो हाम्रो गीत। नेपाली रक ब्यान्ड कबवेबको नमस्ते नमस्ते भन्ने गीतबाट प्रेरित थियो हाम्रो गीतको भाका। हामी सबै घुमन्ते पुरै नेपाल घुम्ने हो, कुरा काप्चा डुल्ने हो, पुरै नेपाल घुम्ने हो, कुरा काप्चा डुल्ने हो, घुमन्ते घुमन्ते। हामी अहिले बेथानचोकमा बिहान कति 8 बजेको छ अनि वेदर नखुलेर हामी वेदरको वेटमा छौँ। सो अब यही टाइममा चाहिँ बेथानचोकको बारे केही डिटेल्सहरू हामी अब तपाईँहरूलाई दिन्छौँ। अब हाम्रो बेथानचोक विशेषज्ञ स्पेसलिस्ट मिस्टर खिमबहादुरले चाहिँ बेथानचोकको बारे यसो सर्ट एक दुईवटा कुराहरू। हामी चाहिँ अहिले बेथानचोक गाउँपालिकाको बेथानचोक अथवा नारायणथान भन्ने टप डाँडामा छौँ। यसको हाइट चाहिँ 2800 देखि 3000 भनेर चाहिँ हामीले यसो पढ्न पनि पाएका थियौँ, तर हाम्रो अल्टिमिटर अनुसार यो त्यस्तै 2800 नियरली छ। अनि यहाँको विशेषता भनेको चाहिँ यो चाहिँ महाभारत रेन्जको चाहिँ सबसे अग्लो पहाड भनेर भनिन्छ। यो चाहिँ एकदम हाई स्पट हो। यो चाहिँ लोकल्ली चाहिँ एक्सप्लोर भएको छ, तर नेपाल वाइड चाहिँ यो भएको छैन। र यसको विशेषता भन्नुपर्दा चाहिँ तल तल चाहिँ जङ्गल छ, माथि चाहिँ यो खुल्ला अघि दाइले डाँफे पनि देख्नु भएछ। अनि यहाँबाट चाहिँ जनकपुरसम्म देख्न सकिन्छ यदि भ्यू क्लियर भयो भने। यता काठमाडौँसम्म धेरै जिल्लाहरू यहाँबाट देख्न सकिन्छ भन्ने चाहिँ छ सुनिन्छ। अब हामीले त अहिले अनफर्चुनेटली देख्न पनि सकेका छैनौँ। मौसम पनि बिस्तारै खुल्दै थियो। टाढा क्षितिजसम्म पहाड र जङ्गलहरूको रमणीय दृश्य, कुहिरोमा लुटपुटिएको भिर पाखा, डाँडैभरि ढकमक्क फुलेका गुराँस, चिसो वायुको मिठो स्पर्श, परमानन्दको अनुभूति भइरहेको थियो हामीलाई। Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways,
towards the sun rays, and on we'll go through the wastelands, through the highways, and on we'll go. हामी बेथानचोक आउँदै गर्दा चाहिँ तल बाटोमा दिदीहरूले एउटा ग्रुप अगाडि आउनु भएको छ भन्नुभएको थियो। अनि हामी आउँदा उहाँहरू यहाँ आगो बालेर सेट भइसक्नु भएको थियो। अनि हाम्रो ग्रुपमा एकजना विकास एकजना आशिष, उहाँहरूको ग्रुपमा पनि ठ्याक्कै एकजना विकास एकजना आशिष हुनुहुँदो रहेछ। सो उहाँहरूको ग्रुपको आशिषसँग चाहिँ हामी सर्ट कुराकानी गर्दैछौँ ल। कहाँबाट आउनुभयो आशिष? हामी चन्द्रगिरीबाट। यो हाम्रो विकास चाहिँ पहिले साथीहरूसँग आइसकेको रहेछ यहाँ। अनि यहाँ हाम्रो बिदा परेकोले ठ्याक्कै अनि सँगै आउँ भनेर। हामी प्रायः हाइकर्स होइन, अलिक गाह्रै भयो, यो स्टिप क्लाइम्ब रहेछ नि त। अनि फेरि हामीले धुनगढसँग गाडी पनि पाएनौँ, उतैबाट हिँड्दै आउनु पऱ्यो हामी। अलिक गाह्रै भयो, तर माथिबाट हेर्दा चाहिँ रमाइलो लाग्यो, वर्थ इट लाग्यो। बेथानचोकमा एउटा गुफा पनि छ भन्ने सुनेका थियौँ। बिहान केही बेर घुमघाम र मन्दिरमा पूजा गरेपछि हामी गुफा खोज्न हिँड्यौँ। मन्दिरभन्दा केही तल रहेछ गुफा। अहिले चाहिँ हामी बेथानचोकको एउटा केभमा आइरहेको छौँ, सानो मन्दिर जस्तो ठाउँमा। केभको यो स्ट्रक्चर चाहिँ पुरा घरको भित्ता जस्तो वाल छ है, स्वाट परेको राम्रो दाइ पानी परेको त। कोप्चा काप्ची। यहाँदेखि तल जाने बाटो जस्तो, तर अलिक रिस्की छ। एकदम डेन्जर छ रे। लाइट देऊ त जान मिल्ने सक्छ छैन। गुफा करिब 60 मिटर जति भित्र छिरेपछि अगाडि बढ्न सकिएन। डोरी बिना जान जोखिमपूर्ण देखियो। सामान पुनः प्याकिङ गरेर फर्कने तर्खर गर्दै गर्दा करिब 12 बजिसकेको थियो। बसेको छाप्रो र आगो बालेको ठाउँ वरपर सके जति सरसफाई गरेर ओह्रालो लाग्यो। हिजो झिसमिसे साँझमा हिँडेको गोरेटो बाटो दिनको उज्यालोमा हिँड्दा निकै नौलो र रमणीय लाग्यो। 1 घण्टाको हिँडाइपछि हामी 2 पाङ्ग्रे रोकेको मोटर बाटो पुग्यौं। हामी चाहिँ काठमाडौँबाट आउनुपर्दा चाहिँ यो ठाउँमा पुरानो बस पार्कबाट चाहिँ पनौतीसम्म आउँछौँ। त्यसको लागि चाहिँ 1-1.5 घण्टा लाग्छ। त्यसपछि त्यहाँबाट पनि फेरि लोकल बस लिएर चाहिँ यहाँ ढुङ्खर्कसम्म आउन सकिन्छ। त्यसको लागि हामीलाई 1.5 घण्टा जति लाग्छ। ढुङ्खर्कबाट चाहिँ 3-4 घण्टापछि एकदम स्ट्रेट हिँड्ने हो भने चाहिँ बेथानचोक पुगिन्छ। र यदि बाइकमा जान परेको खण्डमा चाहिँ हाम्रो लास्ट स्पट चाहिँ यही हो। यहाँदेखि चाहिँ हामीलाई चाहिँ 1-1.5 घण्टा चाहिँ कराकर लाग्छ। यो ठाउँमा आउनको लागि चाहिँ मैले फर्स्ट एन्ड फरमोस्ट चाहिँ पानी, अनि त्यस पछाडि टोयलेट पेपर चाहिँ एकदमै म्यान्डेटरी कुरामा राख्छु। त्यस पछाडि चाहिँ यदि हजुरहरू चाहिँ क्याम्पिङ गर्ने इन्टेन्सनका साथ अथवा त्यस्तो रमाइलो गर्ने हिसाबले आउँदै हुनुहुन्छ भने चाहिँ स्लिपिङ ब्याग र म्याट चाहिँ कम्पलसरी छ। अब टेन्ट नभए पनि हुन्छ, टेन्ट भए त एकदम सुन्न सुगन्ध भइहाल्यो। बेथानचोक गाउँपालिकाले चाहिँ त्यहाँ एउटा सानो छाप्रो पनि बनाएको छ। त्यहाँ चाहिँ तपाईँको एडजस्ट गर्ने भने 20-22 जना मान्छे मजाले बस्न सकिन्छ। बेथानचोक गाउँपालिकाले यहाँसम्म बाटो पनि आइसकेका छ होइन, उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ। भिर छ माथि त्यहाँ बेथानचोक डाँडामा, त्यो भिरमा चाहिँ एउटा सामान्य साइनबोर्ड राखिदिन पाइयो भने सम्भावित दुर्घटनाहरूबाट आउने आगन्तुक पर्यटकहरूलाई चाहिँ बचाउन सकिन्छ। किनभने सामान्य मिस्टेक लापरवाही भयो भने पनि दुर्घटना हुने सम्भावना छ। निष्कर्षमा मात्र 2 दिन 1 रातको छोटो यात्रा भए पनि बेथानचोकमा हामीले अन्य नाम चलेका गन्तव्य भन्दा कम आनन्द महसुस गरेनौँ। मनोरम दृश्यमा रमाउँदै अविस्मरणीय पल बितायौँ हामीले यहाँ। राजधानीबाट यति नजिक भएर पनि ओझेलमा परेको महाभारत पहाड श्रृङ्खलाको सबैभन्दा अग्लो यो पहाडमा बेथानचोक गाउँपालिका, सरकार, पर्यटन बोर्ड र हामी जस्तै घुमन्तेको ध्यान जानु जरुरी छ। जैविक, प्राकृतिक र धार्मिक पाटोबाट पनि उत्कृष्ट गन्तव्य हुन सक्ने सम्भावना बोकेको बेथानचोकमा पदमार्ग बाहेक खानेपानी, शौचालय, फोहोर मैला व्यवस्थापनको प्रबन्ध र राम्रो प्रचार प्रसार हुन सके बेथानचोक गाउँपालिकाको मात्र नभएर सिङ्गो राष्ट्रको पर्यटन क्षेत्रमा समेत ठूलो टेवा पुग्ने कुरामा दुई मत छैन।
भिक्ट्री